are going to start our content which we have to discuss today. I think some of you send me the solutions of some questions. That means your homeworks. Again, you have problem in these questions. One number. यहाँ अझै पनि अलिअलि सामान्य प्रब्लम रहेछ है. सो लेट्स डु दिस इन फास्ट वे. डायगोनलको लेन्थ 6 सेन्टिमिटर भएको बेला कसरी सल्भ गर्ने भन्ने कुरा यो ध्यान दियो है एकैछिन. So try to do this because you are at home, no one is there to control you. You should control yourself. आफूले आफैलाई कन्ट्रोल गरेर आफ्नो कामहरू सबै सिध्याउने हो. You are learner as well as you are your teacher, tutor yourself. त्यति चाहिँ अब ध्यान राख्नु पर्यो. ठुलो क्लासमा पनि आइसक्यौँ है. सबैले गर्दै गर्नु पर्यो. जस्तो यो एकैछिन सर्टली यो रिभाइज गरिदिन्छु भनेको है. While drawing sorry, square with given diagonal in first day, that means the day before yesterday, we discussed different method which are given in your book. बुकमा दिएको मेथडहरू माथि मैले स्क्रोल गरेर यसबाट देखाएको थिएँ. त्यसमा एउटा मेथड यो सी नम्बरको क्वेसन हामीले गरिसकेका थियौँ. तर त्यहाँ पनि फेरि अलिकति प्रब्लम देखियो. सो जस्ट लुक एट दिस वन. लेन्थ अफ डायगोनल इज 6 centimeter. So at first draw line segment of length 6 centimeter at first. It's very easy question and try to do it very easily. यो 6 centimeter को हामीले ड्र गर्यौं. अब एउटा मेथड छ जुन हामीले यहाँ क्लासमा गरेका थियौं. क्वेशन नम्बर सी सल्भ गर्दाखेरि यसको परपेन्डिकुलर बाइसेक्टर ड्र गरेका थियौं. Another method is you can draw angle of 45 degree to the both end of the diagonal also. यसको दुईटै इन्डमा 45 डिग्री ड्र गरेर गर्दा पनि हुन्छ. But I am doing the same method because if I will do more than one method you may be confused. त्यसैले एउटै मेथडबाट गर्दैछु. So look at this method. Draw its perpendicular bisector at first. Okay. Fix the compass and now draw the arc upward as well as downward also. यही आर्कलाई तलपट्टि पनि ड्र गर. Similarly, take needle of compass to another end. अर्को इन्डमा लगेर फेरि यसरी नै ड्र गर्नुपर्ने छ. So draw the arc. Similarly, upward also. माथिपट्टि पनि जसरी तल आर्क ड्र गर्यौं त्यसरी नै माथिपट्टि पनि ड्र गर. This gives us perpendicular bisector. यो दुईटा पोइन्ट अफ इन्टरसेक्सनलाई हामीले स्केल युज गरेर जोइन गर्यौं भने अहिले नै परपेन्डिकुलर बाइसेक्टर ड्र भइहाल्छ. Okay, if you are joining just now, so don't forget to do your attendance in chat. Go to chat and write present sir. If you have any problem you may say it to me. Okay. So use this scale and draw perpendicular bisector. यो upper line र lower line लाई lower point of intersection तलको point of intersection र माथिको point of intersection लाई join गरेपछि यहाँनिर perpendicular bisector बन्ने हो. Now most important thing for us is don't join other 4 lines. This is the diagonal. बीचमा ड्र गरेको लाइन डायगोनल थियो. अहिले जुन लाइन हामी ड्र गर्दैछौं यो पनि डायगोनल नै हो. तर इम्पोर्टेन्ट कुरा के छ भने यो डायगोनलहरु जोइन गर्नको लागि यो दुईटा आएको पोइन्ट अफ इन्टरसेक्सनमा जोइन गर्ने होइन.
ओके लिसन इट फ्रम स्टार्टिङ यो हामीले क्वेसन नम्बर 1D एकचोटि रिपिट गरिदिँदैछु मैले है दिस वान 1D यो क्वेसनलाई रिपिट गरिदिँदैछु रिपिट वाइ आई एम रिपिटिङ बिकज सम अफ यु सेन्ड मी द सोल्युसन एन्ड देयर इज द मिस्टेक त्यहाँ मिस्टेक भएको हुनाले फेरि रिपिट गरिदिँदैछु यो क्वेसन हामीले अस्ति क्लासमा गरिसकेका थियौँ दिज बोथ आर सिमिलर सी एन्ड डी आर सिमिलर बट अगेन यु हेभ सम प्रब्लम त्यसैले फर्स्टमा मैले यो 6 सेन्टिमिटरको लाइन ड्र गरेको यहाँनिर आई हेभ ड्रन लाइन सेगमेन्ट अफ लेन्थ 6 सेन्टिमिटर आफ्टर द्याट आई हेभ टेकन कम्पास लिएर जसरी यहाँ देखिँदैछ स्क्रिनमा यो कम्पासले यहाँनिर एउटा आर्क काट्यौँ यसै गरी तल पनि काट्यौँ यु हेभ टेकन द आर्क टु बोथ अप्पर एन्ड लोवर पार्ट लेफ्टबाट पनि राइटबाट पनि यो लेफ्टतिरबाट पनि यहाँ आर्क काट्यौँ तल र माथि राइटतिरबाट पनि आर्क काट्यौँ अनि त्यसपछि त्यसलाई स्केल युज गरेर जोइन गरिदियौँ इट विल बी बेटर टु डु इन योर कपी सम अफ यु सेन्ड मी द सोल्युसन्स इन योर कपिज कपीमा पनि सेन्ड गरेका छौ सम अफ यु सेन्ड मी स्क्रिनसुट अफ द सेम प्रोसेस म्याथ्स प्याडबाट पनि गरेका छौ द्याट्स योर चोइस बट एट लास्ट यु हेभ टु कम्प्लिट योर फेयर कपी सो ट्राई टु डु इन योर कपी द्याट विल बी बेटर अब यसै गरी यो पर्पेन्डिकुलर बाइसेक्टर ड्र गरिसकेपछि नाउ द मेन पोइन्ट एन्ड लास्ट पोइन्ट इज रिमेनिङ फर अस भनेको जुन 6 सेन्टिमिटरको यो लाइन ड्र गरेका थियौँ यो भर्टिकल डायगोनल पनि 6 सेन्टिमिटरकै हुने हो त्यसको लागि 3 सेन्टिमिटर माथि 3 सेन्टिमिटर तल ड्र गर्नुपर्ने छ 3 अपवार्ड 3 डाउनवार्ड डाइरेक्टली यो पोइन्ट अफ इन्टरसेक्सनमा यहाँ जोइन गर्ने होइन सम अफ यु जोइन इन दिस वे यहाँनिरबाट स्केल लिएर यसरी सट्ट यसरी जोइन गरेर सेन्ड गरेको छु त्यस्तो गर्ने होइन ओके सो वी हेभ टु युज the length of 3 centimeter either by using scale or up to center it is 3 centimeter यो सेन्टर सम्म दुईटैतिरबाट 3 छ लेफ्टबाट पनि राइटबाट पनि सेन्टर सम्म 3 सेन्टिमिटर छ सो वी हेभ टु टेक 3 सेन्टिमिटर अप टु द सेन्टर यहाँ पुर्याएपछि यो 3 सेन्टिमिटर भयो दिस आर्क फ्रम लेफ्ट इन्ड टु सेन्टर इज 3 सेन्टिमिटर और राइट इन्ड टु सेन्टर is 3 centimeter and now fix the compass अब compass fix गरिसकेपछि निडललाई सेन्टरमा ल्याऊ किनकि यो 3 सेन्टिमिटर हामीले माथि पनि काट्नु पर्ने छ तल पनि काट्नु पर्ने छ ओके सरी सो कट दिस आर्क अपवर्ड अहिले त यहाँनिर मैले अहिले भर्खरै लिएको पोइन्टको अलिकति माथि आयो है एक्ज्याक्टली त्यही पोइन्टमा पनि छैन त्यो पोइन्ट भन्दा अ बिट माथि छ त्यसैले त्यही पोइन्टमा आयो भने डाइरेक्टली त्यही जोइन गर्ने होइन यो आर्क मैले डिफ्रेन्ट लिएको भए अलि तल आउन सक्थ्यो या अलि माथि आउन सक्थ्यो तर 3 सेन्टिमिटर जहाँ पर्नुपर्ने हो त्यही पर्छ अलिकति माथि छ प्रिभियस आर्क भन्दा माथि छ त्यसैले हामीले त्यही जोइन गर्ने होइन कि आर्क काटेर अनि बल्ल जोइन गर्ने हो इट्स ओके सो नाउ टेक योर स्केल and a bit difficulty is there while rotating the scale oh sorry so rotate as like I am rotating or in your copy you can put your scale properly अब यही वेबसाइटबाट गर्दैछौ भने त यसरी नै गर्नु पर्यो okay it's good presentation 55 students are there okay if you joined just now go to chat and write present sir for your attendance because I have seen 55 students now 55 छन् त्यसैले कोही नयाँ आएको भए
च्याटमा गएर प्रेजेन्ट सर लेख है त। डु सेम थिङ टु अपोजिट इन अल्सो, यतापट्टि पनि त्यही गर्नुपर्ने हो। Similarly, draw two other parallel lines also. Okay, now draw the line and do same thing to opposite side also. I did not erase these mistakes. अब मिस्टेकहरु इरेज गरेको छैन, जिगज्याग देखिन सक्छ, manage it yourself. Names are not given in question, so we can give any name. For example, A, this one is B, C, and this is D. And at last, don't forget to write. In this way, square ABCD is constructed. So this is the process to do question number 1D. Okay, we just did this question, and yesterday we did this one also. Just check these questions of 3 and 4 also, in which there will be problem. We will discuss these next week, because we are able to solve near about 2 questions in a class. एउटा क्लासमा 2टा questions लगभग possible भइराछ. So let's do this one at first. One question we revised, which we did in previous class also. अब यो ट्रेपेजियम को बारेमा हेरौँ है. रम्बस, प्यारालोग्राम, रेक्टेंगल, स्क्वायर्स, those we did in grade 8 also. अझ फेरि रिभाइज गरौँला. 3 र 4 हामी नेक्स्ट विक रिभाइज गरौँला. आजको लागि 5th नम्बर हेरौँ. एन्ड दिस इज भेरी इम्पोर्टेन्ट अल्सो. इम्पोर्टेन्ट भएको हुनाले यसलाई अलि ध्यान देऊ पनि है. दिस इज न्यू फर यु एन्ड दिस इज इम्पोर्टेन्ट फर यु. A trapezium ABCD in which AB is equal to 6 cm, BC is equal to 4 cm, CD is 3.2, and angle B 75 degree, DC is parallel to AB. You may make you one rough sketch for it. यसको लागि आफै एउटा रफ स्केच पनि बनाउन सकिन्छ. रफ स्केच नबनाए पनि माइन्डमा एउटा सिम्पल फिगर क्रिएट गर्न सकिन्छ. ओके, ट्रेपेजियम ABCD. ABCD भन्ने एउटा ट्रेपेजियम छ. लेट मी क्लियर दिस वान. रफ फिगर. ओहो, I have to use scale, otherwise it's not straight. Okay, at first I am going to draw rough figure for you shortly. ल यो AB भयो. यसपछि माथि CD आउला, sorry BC, and it is given that angle B is 75 degree. क्वेशनमा क्लियरली लेखा छ, त्यसैले मैले यस्तो बनाए 75 यतातिर फर्किने गरी. This is BC. Again, it is given that AB is parallel to CD. यो तलको लाइन AB सँग प्यारलल छ भनेको छ CD, त्यसैले योसँग प्यारलल हुने गरी ओके. इट्स लेन्थ इज गिवन टु अस. यसको लेन्थ पनि दिएको छ, त्यसैगरी यसको लेन्थ पनि दिएको छ, यसको लेन्थ पनि दिएको छ. यो तीनटा साइडहरुको लेन्थ हामीलाई दिएको छ. लेन्थ अफ दिस वान, लेन्थ अफ दिस वान, अनि लेन्थ अफ यो यतापट्टि A,
this is B, C and here will be D. यता D होला। यो लाइन हामीले यहाँबाट यसरी जोइन गरिदिनु पर्ने हो। यस्तो टाइपको फिगर आउँछ। यहाँनिर छ 75 डिग्री भनेको छ, 75 डिग्रीको एंगल। So this construction we are going to draw just now. Okay, so at first look at the length of AB. Length of AB is 6 centimeter. 6 centimeter. So draw 6 centimeter at first. Use your scale and draw line segment of length 6 centimeter. From 0 to 6, it is line segment A, B. Now angle B is 75 degree according to the question. Angle B 75 degree यहाँनिर दिएको छ 75 degree. So draw angle of 75 degree at point B using your compass. Compass use गरौँ and take small arc. अलि सानो लिँदा फाइदा होला, otherwise it will be zigzag. धेरै zigzag देखिन्छ फिगर ड्रा गर्दाखेरि. So I am drawing a small arc. Okay, for 75 degree we have to draw angle of 90 degree at first. For 90 degree we need 60 degree as well as 120 degree. This one is 60. First एउटा आर्क ड्रा गर्यौं, त्यसपछि 60 डिग्री को एंगल ड्रा गर्यौं. Now draw angle of 120. फेरि आर्क काटेपछि 120 डिग्री को एंगल बन्छ. Now draw arc above point B from 60 and 120. 60 र 120 बाट फेरि माथितिर आर्क काट. माथितिर आर्क काट्नुको रिजन we are going to draw bisector of 60 and 120. 60 र 120 को हामी bisector ड्रा गर्दै छौं, त्यसैले गरेको हो. So this gives us angle of 90 degree. Okay, you may draw it. अब स्केललाई भर्टिकल बनायौं. Okay, just draw this line for 75. यो 75 ड्रा गर्नको लागि मात्रै हो, nothing more than that. Now draw bisector of 90 degree and 60. 90 र 60 को bisector दुईटैबाट आर्क काट्यौं भने हाम्रो 75 डिग्री आउँछ. So cut the arc from 60 degree and from 90 degree. यो 90 degree को point यहाँनिर छ. This is the point of 90 degree. कर्सर भएको ठाउँमा. Okay, so cut this arc. यो आर्क कट गरिसकेपछि जोइन गर B बाट. Again we have to take scale.
this is angle of 75 degree. is drawn. Now check the question again. दुईटा कुरा हामीले गरिसक्यौं. एउटा लाइन AB ड्रा गर्यौं 6 सेन्टिमिटर को, दोस्रो एंगल B 75 डिग्री. थर्ड थिंग BC, लेंथ अफ BC इज 4 सेन्टिमिटर. अब यो ड्रा गर्नुपर्ने छ लेंथ अफ BC which is 4 सेन्टिमिटर. So take scale and take arc on your compass. स्केल लिएर स्केलमा आर्क लिऊ. टेक इट 4 सेन्टिमिटर. यु नो हाउ टु टेक द आर्क. आर्क कसरी लिनुपर्छ भन्ने थाहा छ. यहाँनिर यो निडल राख्नु पर्यो. आफ्टर पुटिङ निडल हियर, मुभ द पेन्सिल. पेन्सिललाई मुभ गरेर जिरोमा पुर्याऊ वा निडललाई जिरोमा राखेर पेन्सिललाई 4 मा पुर्याउँदा पनि हुन्छ. इट्स योर चोइस. This is arc of 4 centimeter, isn't it? So fix the compass. Compass लाई यहाँबाट लक गरिदेऊ. Put needle at B. Needle लाई B मा पुर्याऊ. B मा पुर्याइसकेर arc कट गर. Okay. So this gives us point C. यहाँनिर point C आयो. जहाँनिर यो काट्यो. This is point C. Okay. So time is 10 minutes, so we'll finish it within 10 minutes. If any confusion comes, you may ask to me. Okay, so at point C or throw point C, यो C बाट पास हुने गरी हामीले यसरी CD लाइन यता ड्रा गर्नुपर्ने छ. आर यु अब्जर्भिङ माई पेन्सिल? यो पेन्सिल जता मुभ हुँदैछ यतातिर एउटा लाइन ड्रा गर्नुपर्ने छ C देखि पास हुने गरी, which is parallel to AB according to the question. Question में clearly भनेको छ DC is parallel to AB. DC is parallel to AB. Last point. So to draw it, DC parallel to AB. AB सँग parallel हुनको लागि alternate angle equal हुनु पर्यो या co-interior angle को sum 180 degree हुनु पर्यो. Either we can draw angle of 105 degree here to left side. यो लेफ्ट साइड में 105 डिग्री को एंगल ड्रा गरे पनि हुन्छ. राइट साइड में 75 ड्रा गरे पनि हुन्छ. यहाँ अल्टरनेट एंगल 75 डिग्री छ यहाँनिर. सो इफ इट इज 75 डिग्री, सॉरी, आर्क अफ 4 सेन्टिमिटर इज रिमूव्ड. यो पेन्सिलले कोरेको रिमुभ हुँदैन, कम्पासले कोरेको मात्रै रिमुभ हुन्छ. Okay, if this is 75 degree, we have to draw 75 degree to right side. लेफ्ट तिर 75 छ, राइट तिर 75 भयो भने अल्टरनेट एंगल इक्वल हुन्छ र ABCD सँग प्यारलल हुन्छ. त्यसैले यहाँनिर हामीले यही 75 डिग्री बनाउनु पर्ने हो. Either we may use same process or we may just translate the angle. यहाँ को एंगल लाई यहाँ ल्याएर यसरी ट्रान्सप्लान्ट गरिदिए पनि पुगिहाल्छ. For that, at first take compass. compass लिएर compass मा जुन हामीले स्टार्टिङ मा आर्क बनाए थियौ नि, स्टार्टिङ मा यो आर्क बनाए थियौ, स्टार्टिङ आर्क सुरुमा B पोइन्ट बाट आर्क ड्रा गर्दाखेरि यही आर्क माथि C पोइन्ट बाट डाउनवर्ड काट्नु पर्यो, तल फर्काएर राइट तिर काट्नु पर्यो. So take this needle to C. अब needle लाई C मा लैजाऊ. C मा लगेर पेन्सिल तल फर्काऊ. पेन्सिल तल फर्काइसकेपछि अब आर्क ड्रा गरौँ. ये 75 डिग्री ड्रा गर्नको लागि हो पोइन्ट C बाट. ओके, this is the new arc which is equal to the arc drawn from B. B बाट जति आर्क हामीले यहाँ ड्रा गरेका थियौं त्यही आर्क हामीले C बाट पनि ड्रा गर्यौं. Now take measurement of 75 degree on your compass. यहाँ compass मा 75 डिग्री को मेजरमेन्ट लिनु पर्ने छ. यो हो 75 डिग्री को एंगल यहाँसम्म अप टु हियर. स्क्रिनमा देखिँदैछ भने निडल देखि पेन्सिल सम्म यो 75 डिग्री हो. सो फिक्स द compass
एज 75 डिग्री 75 डिग्रीमा फिक्स गरौँ। अब अहिले भर्खरै जुन नयाँ काटेको आर्क थियो यहाँबाट 75 डिग्री ड्र गर्नुपर्ने छ। भर्खर नयाँ काटेको अब आर्कहरू धेरै आयो, यहाँ धेरै आयो भने कन्फ्युज हुने होइन। हामीले पुरानो काटेको कुन हो नयाँ काटेको कुन हो त्यो चाहिँ ध्यान दिनु पर्यो। सो ड्र इट नाउ। अब यो आर्क ड्र गरिदिउँ, यो भयो 75 डिग्री। एउटा 75 डिग्री ड्र गरेका छौँ भने अर्को ड्र गर्न इजी हुन्छ। ओके, सो जोइन इट टु सी। अब यसलाई सी सँग जोइन गर्दिउँ। यस प्लिज। एक्सक्युज मी सर, सर त्यो नयाँवाला आर्कको त्यो कहाँनिरदेखि मेजर गरेको? वेट आई विल रिपिट इट। ओके, यो नयाँ आर्क के गरेको भने यता हेरौँ है। एकछिन मैले निडललाई बीमा लगेँ, बीमा लगिसकेपछि यहाँ लक गरेको छ कम्पास, यसलाई हटाएर जो हामीले फर्स्टमा ड्र गरेको आर्क थियो नि, फर्स्टमा ड्र गरेको आर्क यही त हो, इजन्ट इट? हो, यो आर्कलाई यसरी लक गरेँ। यो लगेर मैले कहाँबाट काटेको त भन्दा पोइन्ट सीबाट। पोइन्ट सी कहाँनिर छ? अघि हामीले 4 सेन्टिमिटर ल्याएको थियौँ नि त बीबाट। बीबाट 4 सेन्टिमिटर ल्याएको थियौँ, यहाँबाट काटेको हो यो आर्क हामीले। ओके, यो आर्क जुन देखिँदैछ यो आर्क पोइन्ट सीबाट काटेको। अनि त्यसपछि के गर्यौँ? आफ्टर द्याट वी मुभ्ड द कम्पास फर द 75 डिग्री। अहिले भर्खरै ड्र गरेको, एकछिन अगाडि ड्र गरेको 75 डिग्री लिनको लागि कम्पासलाई यहाँ मुभ गर्यौँ। यहाँ मुभ गरेर 75 डिग्री कहाँनिर छ त? 75 डिग्री यहाँनिर छ। दिस इज 75 डिग्री इन द कम्पास। अब कम्पासमा 75 डिग्री आइसकेपछि अहिले भर्खरै जो हामीले आर्क काटेका थियौँ पोइन्ट सीबाट काटेको आर्क मा यसरी कम्पास लगेर राखेपछि यो ड्र गर्यौँ। यो भयो 75 डिग्री। इट्स ओके? ओके सर। अब यति गरिसकेपछि लाइन तानौँ है त। लाइन कहाँबाट तान्नु पर्यो? सी र यो नयाँ पोइन्टबाट। फर द्याट टेक योर स्केल इन होरिजेन्टल पोजिसन। यो भर्टिकल पोजिसन स्ल्यान्टेड पोजिसनमा थियो, अब यसलाई हामीले होरिजेन्टल बनाउनु पर्यो। यसरी यहाँ लगेर राख्नु पर्यो। इट्स ओके? नाउ ड्र द लाइन। अब यताबाट हो खासमा ड्र गर्नुपर्ने। अल्टरनेट एङ्गल त अपोजिट साइडतिर बनायौँ। दिस इज जस्ट अ अल्टरनेट एङ्गल, बट वी हेभ टु ड्र द लाइन टु द लेफ्ट साइड। यता लेफ्टतिर लाइन ड्र गर्नुपर्ने हो। आफ्टर ड्रइङ दिस लाइन अगेन चेक द क्वेसन। क्वेसनमा सिडी को लेन्थ दिएको छ। लेन्थ अफ सिडी इज 3.2 सेन्टिमिटर, इजन्ट इट? Length of CD is 3.2 centimeters. So draw it from C. अब 3.2 सेन्टिमिटर सीबाट ड्र गर्नुपर्ने। यो सीबाट यतातिर 3.2। फर द्याट टेक स्केल एज वेल एज कम्पास। 3.2 सेन्टिमिटरको आर्क लिएर कट गर्नुपर्ने छ। यसलाई 0 मा पुर्याऊ एन्ड टेक आर्क अफ 3.2 सेन्टिमिटर। 3.2. Are you observing my screen properly? 3.2 सेन्टिमिटर को मैले आर्क लिए। Is this clear? And I locked the compass now. त्यसपछि मैले कम्पास लक गरिदिएँ। इट्स ओके? एन्ड आई रिमुभ द स्केल। स्केल हटाए। कम्पासले अब सीबाट हामीले 3.2 सेन्टिमिटरको आर्क काट्नुपर्ने कतापट्टि छ त? लेफ्टतिर। सो कट द आर्क हियर। यहाँनिर आर्क काट्यौँ। It is clear to you? Yes, sir. This is 3.2. यो 3.2 C देखि काटेको। एन्ड सो दिस इज द पोइन्ट D. नाउ जोइन AD. अब AD मात्रै जोइन गर्न बाँकी छ, अरू काम सकिसक्यो। All other works are finished. Remaining thing is we have to join AD now.
ओके जोइन इट यसरी राखिसकेपछि यो जोइन गरिदिउँ नाउ रिमुभ द स्केल in this way a trapezium ABCD is constructed अब यो ABCD मा के भयो त यो माथिको लाइन CD र तलको लाइन AB प्यारलल भयो कसरी प्यारलल भयो बिकज वी हैव ड्रन 75 डिग्री here and 75 डिग्री here also अल्टरनेट एंगल्सहरु इक्वल हुने गरी हामीले प्यारलल लाइन्स ड्रा गर्यौं which two are parallel AB is parallel to CD is this clear to you all? Yes, sir. Sir. Okay, I think time is also going to So instead of making that 75 degree for second time, sir, can't we measure by the scale, sir? scale or protractor? Yes, sir. By that. We have to use compass only because it is chapter of construction. यहाँनिर protractor use गर्न पाइँदैन है. Yes, sir. Okay. Either Okay, you sir. draw 75 degree here or 105 to left side. यतापट्टि 105 draw गरे पनि sum of co-interior angle 180 भएर parallel भइहाल्छ.